नमस्ते, म कलाकार दयाहाङ राई। तपाईँ अहिले हेरिरहनु भएको छ सन्ध्या टेलिभिजन। सन्ध्या टेलिभिजनलाई तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिन्छ नबिर्सिनु होला, धन्यवाद। पीडामा रहेका नेपालीहरूको सेवामा खुलेर अग्रणी रूपमा लागि परिरहनु भएको छ। धुर्मु सुन्तली फाउन्डेसनले गरेका हरेक काममा पनि सपोर्ट गर्नुभएको छ। यो एउटा पुण्यको काममा जोडिनु भएको छ। दिदीलाई धेरै धन्यवाद र सहयोगी मनहरूलाई पनि धेरै धन्यवाद दिँदै यो रकम 2,60,000 उहाँहरू मार्फत दिदीको नेतृत्वमा यहाँ उपलब्ध भएको छ। म स्वयं धुर्मुस यहाँ उपस्थित भएको छु र जलजला परियार बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अत्यन्तै प्रतिभाकी धनी जम्मू गरेर जलजलाको उपचारको लागि यहाँसम्म पुर्याइदिनु भएकोमा ईसाजी लगायत त्यहाँ जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई मेरो आफ्नो तर्फबाट, हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिनु। कुनै पनि खुट्टामा काँडो बिजेको छ भने काँडो नझिकुन्जेल त दुखाइ कम हुँदैन। त्यसकारण अब उनको निको हुनको लागि किडनी प्रत्यारोपणै हो त्यसकोभन्दा दोस्रो गाउँमै केही मिल्छ होला जस्तो धेरै कुराहरूले देखाइरहेछ। त्यसकारण अहिले भएको कुरा त्यही हो, हामीलाई छिटोभन्दा छिटो अपरेसन भइदिए र नानीलाई निको गराउनु पाए सबैलाई सबैको खुसी हुन्थ्यो। युके निवासी आदरणीय समाजसेवी दिदी ईशा गुरुङ दिदी मार्फत विभिन्न सहयोगी मनहरूले सहयोग गर्नुभएको रकम जलजला परियार प्रतिभाकी धनी जो अस्वस्थ अवस्थामा हुनुहुन्छ गायिका, उहाँलाई हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। विशेष गरी धुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा जलजला परियारको बुवा स्वयं यहाँ उपस्थित हुनुहुन्छ र दिदीलाई धन्यवाद दिन चाहन्छु। ईशा गुरुङ दिदी हरेक पीडामा रहेका नेपालीहरूको सेवामा खुलेर अग्रणी रूपमा लागि परिरहनु भएको छ। धुर्मु सुन्तली फाउन्डेसनले गरेका हरेक काममा पनि सपोर्ट गर्नुभएको छ, मनदेखि सपोर्ट गर्नुभएको छ। आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिदी सँगसँगै जो जो यो अभियानमा जोडिनु भएको छ, मनदेखि जोडिनु भएको छ, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यका साथ यो एउटा पुण्यको काममा जोडिनु भएको छ। दिदीलाई धेरै धन्यवाद र सहयोगी मनहरूलाई पनि धेरै धन्यवाद दिँदै यो रकम 2,60,000 उहाँहरू मार्फत दिदीको नेतृत्वमा यहाँ उपलब्ध भएको छ। हाम्रो मुना बहिनी माया बहिनीले यहाँ यो रकम लिएर आउनुभएको छ धुर्मु सुन्तली फाउन्डेसनकै कार्यालयमा र म स्वयं धुर्मुस यहाँ उपस्थित भएको छु र जलजला परियार बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अत्यन्तै प्रतिभाकी धनी, सुमधुर स्वरकी धनी तपाईँ हाम्रै चेली जो अस्वस्थ अवस्थामा हुनुहुन्छ, म अझै उहाँलाई सहयोग गरिदिनका लागि सहयोगी मनहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र यो विपदको घडीमा अथवा यो एउटा पीडाको घडीमा सबै मार्फत अझै सहयोग जुट्नेछ भन्ने कुरामा आशावादी हुँदै म यो रकम जलजला परियारको बुवालाई हस्तान्तरण गर्दैछु। युकेवासी उहाँले दाइले भनिसक्नुभयो, आदरणीय समाजसेवी दिदी हुनुहुन्छ ईशा गुरुङज्यू, उहाँले आज मात्रै मेरो नाममा 2,60,000 पैसा जो निकै नै प्रतिभावान मिठो सुर्की धनी तपाईँ हाम्रै छोरी चेली जलजला परियारको लागि थप उपचारको लागि होस्, केही सपोर्ट होस् भनेर मायाको चिनो मेरो नाममा पठाउनु भएको थियो र सीताराम आदरणीय दाई हाम्रो निकै नै तपाईँहरूकै ढुकढु मन मस्तिष्कमा बस्न सफल, तपाईँहरूकै ढुकढुकीमा बस्न सफल हुनुहुन्छ। आदरणीय दाई सीताराम कटेल उहाँसँग भएर मिलेर चाहिँ यो रकम हस्तान्तरण गर्नुहोस् भनेर पठाउनु भएको थियो र ईशा गुरुङ दिदी सँगसँगै धेरै सबै सहयोगी मनप्रति हामी एकदमै आभारी छौँ र यसै गरी तपाईँहरूले अझै पनि यी जलजला जस्तै धेरै अरू पनि निस्किन सक्नुहुन्छ, अरू पनि हुनुहुन्छ, यसै गरी सहयोग गरिदिनु होला। सहयोगी मनप्रति सबैप्रति यहाँहरूप्रति हामी निकै नै आभारी छौँ र हाम्रो आदरणीय दिदी हुनुहुन्छ ईशा गुरुङजी उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र थोरै अब जलजलाको अवस्था कस्तो छ उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्दै उहाँले यो मायाको छिनो पठाउनु भएको छ सम्झेर र
जलजला मात्र होइन धेरै यस्तै पीडितहरुको मन मस्तिष्कमा बस्न सफल भइसक्नु भएको छ हाम्रो ईशा दिदी धेरै जनाको आँसुमा चाहिँ हाँसो बन्न सफल हुनु भएको छ निकै नै समाजसेवीको रूपमा चिनिनु भएको छ र अर्को महिना उहाँ नेपाल आउँदैछु भन्ने जानकारी नै दिनु भएको छ अर्को जानकारी र उहाँ नेपाल आएपछि हस्पिटलमै गएर जलजलालाई भेट्ने पनि जानकारी दिनु भएको छ र जलजलाको अवस्था पनि कस्तो छ यहाँले थोरै जानकारी दिनुहोस् अहिले सर्वप्रथम त यो धेरै रकम जम्मा गरेर जलजलाको उपचारको लागि यहाँसम्म पुर्याइदिनु भएकोमा ईशाजी लगायत त्यहाँ जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई मेरो आफ्नो तर्फबाट हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नानीको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउनु पर्दा नानी अहिले सुरुमा जसरी ल्याइएको थियो त्योभन्दा केही सुधार देखिएको छ। सुधार त छ तर अब कुनै पनि खुट्टामा काँडो बिजेको छ भने काँडो नझिकुन्जेल त दुखाइ कम हुँदैन त्यस कारण अब उनको निको हुनको लागि किडनी प्रत्यारोपणै हो त्यसकोभन्दा दोस्रो बाटो छैन अब डक्टरहरूले फाइनल गरिसक्नु भएको छ। त्यस कारण केही सुधार भएको छ अब त्यो किडनी चेन्जको लागि केही कामहरू सुरु भइरहेछ। मम्मीको त्यो क्रस चेकहरू सुरु भएको छ मम्मीले दिने कुरो भएको छ अहिलेसम्म मिलेसम्म मम्मीले नै दिने त्योबाट मिल्न सकेन भने म आफूले पनि दिन हुन्छु होइन त्यसो भने जहाँसम्म मलाई लाग्छ मम्मीकै मिल्छ होला जस्तो धेरै कुराहरूले देखाइरहेछ। त्यस कारण अहिले भएको कुरा त्यही हो हामीलाई छिटोभन्दा छिटो अपरेसन भइदिए र नानीलाई निको गराउन पाए सबैलाई सबैको खुसी हुन्थ्यो भन्ने चाहना हो यही नै भन्न चाहन्छु। र हामी कामना गरौँ जलजला बहिनी पहिलाको अवस्थामै फर्किनेछन् र उनका स्वरहरू हामीले सुन्न पाइरहन्छौँ फेरि पनि सुन्न पाइरहन्छौँ मिठो आवाज र फेरि पनि ईशा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई बिचमा रोकेँ पनि सरी त्यसका लागि र पुनः सबैलाई आग्रह पनि गर्न चाहन्छु जलजला परिवार सुमधुर स्वरकी धनी बहिनी जो अस्वस्थ अवस्थामा छिन् र जो जो जुन जुन ठाउँमा हुनुहुन्छ बहिनीको लागि सपोर्ट गरिदिन अनुरोध पनि गर्न चाहन्छु र फेरि एकपटक हाम्रो माया बहिनीलाई के कुरा राख्दै हुनुहुन्थ्यो ठिकै छ अब लगभग सबै कुरा आइसकेको छ। उहाँले अब जलजलाको नानीको विषयमा पनि भनिसक्नुभयो अब चाँडै किडनी प्रत्यारोपण गर्ने जानकारी दिइसक्नु भएको छ र पहिलाभन्दा अहिले निकै नै सुधार आएको पनि उहाँले बताइसक्नु भएको छ यो निकै नै खुसीको कुरा हो र आशा छ जलजला फेरि पनि पहिलाकै अवस्थामा फर्केर तपाईँ हामी माझ नै फेरि पनि मिठो स्वर्की धनी भएर आउनुहुनेछ भनेर आशा गरेको छौँ र तपाईँहरू सम्पूर्ण आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएको छ सकेको सहयोग र आशीर्वाद पनि दिनुभएको छ प्रार्थना गरिदिनु भएको छ र पुनः ठिक हुनेछन् भन्ने हामीलाई पुनः आशा छ र फेरि पनि अब खासै अब सबै पोइन्ट आइसक्यो सम्पूर्ण युकेवासी सहयोगी मनप्रति निकै नै हामी सबै आभारी छौँ भनिसके अघि नै र सम्पूर्णमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ सम्पूर्ण सहयोगी मनप्रति र आदरणीय दिजु मेन हाम्रो दिदी हुनुहुन्छ ईशा गुरुङ दिदी उहाँलाई यहाँको समाजसेवी कामप्रति हामी सधैँ सल्युट गर्न चाहन्छौँ धन्यवाद भन्न चाहन्छौँ।